दर्शकबिन नमस्कार। यो अर्को नयाँ बिहानीमा फरक विषय र फरक अतिथिका साथमा टी टकमा फेरि उपस्थित भएका छौँ। आज पनि सधैँ चाहिँ म पुरुषोत्तम सापकोटा तपाईँसँग छु। यो संवादको श्रृङ्खला आज खास गरी सीमा क्षेत्रको विषयलाई केन्द्रमा राखेर विपद व्यवस्थापनसँग जोडिएर हामी कुराकानी गर्दैछौँ। आज खुला सिमानाका कारण नेपालको खास गरी सुरक्षाका दृष्टिकोणले बेहोर्नु परेका चुनौतीहरू, त्यस चुनौतीसँग जुझ्न अपनाइएका विभिन्न रणनीति, यो कति भन्न मिल्ने नमिल्ने त्यो आन्तरिक कुराहरूका विषयमा पछि कुराकानी गर्दै जाउँला र यससँग सँगै विपद पछि उत्पन्न हुन सक्ने परिणाम जुन चाहिँ परिस्थिति हामीले बेहोर्नुपर्छ त्योसँग जुझ्नका लागि सशस्त्र प्रहरीले कसरी काम गर्छ त भनेर आज हामी प्रतिनिधिमूलक कुराकानी भन्छु म। आज खास गरी यसलाई प्रतिनिधिमूलक कुराकानी हामी गर्दैछौँ। आज सशस्त्र प्रहरी 31 नम्बर गण बर्दियाका प्रहरी उपरीक्षक नरबहादुर रावतज्यू हामीसँग यति बेला हुनुहुन्छ। हाम्रो आमन्त्रणलाई स्वीकारेर स्टुडियोमा आउनु भएको छ। हामी उहाँसँगको संवाद अब आरम्भ गर्दैछौँ। स्वागत छ सर। नमस्कार। थ्याङ्क यू। आराम हुनुहुन्छ? एकदम आराम। सुरुवात चाहिँ खास अहिले यो वर्षातको समय छ, विपदको भनौँ न त्यसबाट उत्पन्न हुन सक्ने परिस्थितिसँग जुझ्न चाहिँ तपाईँहरूको तयारी कस्तो छ भनेर गर्न मन लागेको थियो। तर त्योभन्दा अझ महत्त्वपूर्ण कुरा चाहिँ के छ भने हामी सीमामा छौँ, खास गरी बर्दियाको झन्डै 82-83 किलोमिटर जति सीमा क्षेत्रको तपाईँहरूले चाहिँ त्यहाँ रेखदेख गरिराख्नु भएको छ। ठुलो हिस्सा हो त्यो। र अहिले भारतमा कोरोना सङ्क्रमणको स्थिति सिर्जना भइसकेपछि दुवै देशमा लकडाउनको अवस्था जुन हामीले बेहोरिरहेका छौँ, केही खुकुलो भए पनि यहाँ चाहिँ यो विषयबाट कार्यक्रममा अलि प्रवेश गर्दा चाहिँ अलि सान्दर्भिक हुन्छ भन्ने लाग्यो मलाई। त्यस कारणले गर्दा सबै ठाउँमा सीमा सुरक्षाको विषय गरिरहेका तपाईँहरू सबैलाई चाहिँ सम्मान गर्दै बर्दियामा सबैभन्दा पहिला चाहिँ सुरक्षा चुनौतीहरू चाहिँ के देखिन्छन् सीमा क्षेत्रमा खास गरी? अब अहिले चुनौतीकै कुरा गर्दाखेरि अहिले वर्तमान परिस्थितिमा मनसुनको कारणले गर्दाखेरि हामीसँग ठुला दुईवटा नदीहरू छन् र जुन चाहिँ सीमा इलाका हुँदै बहने गर्छन्। त्यो एउटा सीमाको चुनौती पनि हो। त्यसै गरी खुल्ला सिमानामा हुने आवत जावत र अनअथोराइज्ड जुन चाहिँ अनुमति नलिएरै र अनअथोराइज्ड इलिगल ट्रेड पनि एउटा चुनौती हो। तर अहिले लकडाउनको बेला पहिला जस्तो विगत जस्तो त्यति धेरै त छैन। तर मान्छेहरूको आवतजावत, उनीहरूको सम्बन्ध, पुरानो सम्बन्धलाई चाहिँ तोड्न केही चुनौतीहरू खडा भएको छ। र मौसमको कारणले गर्दा हाम्रो सशस्त्र प्रहरी बलबाट विभिन्न युनिटहरू जहाँ खडा भएका छन् जो चाहिँ पर्याप्त छैन। त्यसले गर्दा पनि निगरानी बढाउन केही समस्याहरू। ओके, म त्यहाँ चाहिँ अलिक पछि प्रवेश गर्छु। जस्तो अहिले त्यही सीमाकै क्षेत्रबाट कुराकानी गरेर जस्तो लकडाउनको स्थिति पूर्ण रूपमा हटिराखेको अवस्था छैन, फेरि पनि सङ्क्रमितका भएका क्षेत्रहरूबाट नागरिकहरूको आवागमनलाई अझ नियन्त्रण गर्न आवश्यक त छँदैछ। यो अवस्थामा चाहिँ यहाँहरूले कसरी काम गरिरहनु भएको छ जस्तो सीमाको सुरक्षा गरिरहँदाखेरि चाहिँ कोभिडकै सन्दर्भलाई यसमा चाहिँ अहिले पूर्ण रूपमा हाम्रो बर्दिया जिल्लाको सिमाना पूर्ण रूपमा बन्द गरिएको छ र कुनै पनि व्यक्तिहरू आवतजावत गर्नको लागि रुपेडिया नाका मात्रै खुल्ला गरिएको छ भनेपछि हाम्रो एरियामा हुने सबै नाकाहरू बन्द गरिएको छ। त्यसमा मूर्तिया नाका एउटा, त्यसमा पनि भारतबाट नेपालमा आउने नेपाली नागरिकलाई मात्रै खुल्ला गरिएको अवस्था छ भने यस्तो अवस्थामा हाम्रो सशस्त्र प्रहरी बलले, सीमामा खटिएको बलले पट्रोल गरेर, बिओपी स्थापना गरेर, फरवार्ड बेसहरू स्थापना गरेर र त्यहाँका नागरिकहरूलाई जो चाहिँ सीमा इलाकामा बस्ने नागरिकहरूलाई उहाँहरूलाई जनचेतनामूलक कार्यक्रमहरू हामीले पनि सञ्चालन गरिरहेछौँ। जनचेतनामूलक कार्यक्रमहरू गरेर र कोभिडबाट बच्नको लागि र यो भाइरसबाट बच्नको लागि उहाँहरूलाई पनि सचेत गराएर र खबर सङ्कलन गरेर जाने आउने जो भारतबाट आउने र नेपालबाट भारत जान खोज्नेहरू उहाँहरूलाई सम्झाइ बुझाइ गरेर नेपालगञ्जको अत्यावश्यक सेवामा नेपालगञ्जको बाटो सीमा प्रयोग गर्ने र आवश्यक नहुनेहरूलाई हामीले रोक्ने गरेका छौँ। ओके, अब यो आपराधिक समूहहरूका कुरा हुन सक्छन्। जस्तो चेलीबेटी बेचबिखनका निम्ति भारत लैजाँदै गरेका चेलीहरूको उद्धार गरिएका समाचारहरू पनि हामी सुन्ने गरेका छौँ। तपाईँको क्षेत्रमा खास गरी लागु औषध दुर्व्यसनी जन्य क्रियाकलापहरूमा संलग्न भएकाहरूलाई नियन्त्रणमा लिएको तथ्याङ्कको कुरा गर्दा र यो चेलीबेटी बेचबिखनसँग सम्बन्धित विषयमा तथ्याङ्कगत कुरा गर्ने हो भने यो आर्थिक
आर्थिक वर्षभित्र चाहिँ कतिको उपलब्धिमूलक रह्यो भन्ने लाग्दछ सशक्त? अब लागु औषध हामीले 6वटा स्थानमा हामीले चाहिँ लागु औषध नियन्त्रण गर्यो। त्यसमा ठुलो परिमाणमा हामीले अफिमहरू 1.5 करोड जतिको पनि हामीले नियन्त्रणमा लियौँ एकजना व्यक्तिसहित, र त्यो बाहेक अन्य 6 जनालाई नियन्त्रणमा लिएर हामीले सम्बन्धित ठाउँमा आवश्यक कारबाहीलाई पठाएका छौँ भने चेलीबेटी चाहिँ अन्य जिल्लाका योभन्दा बाहिर जिल्लाका चेलीबेटीहरूलाई विभिन्न नाका, यो फुटा नाका र मधुबनी एरियाको नाकाबाट प्रयोग गरेर भारततर्फ विभिन्न प्रलोभन देखाएर लानेहरूलाई उहाँहरूलाई हामीले 13 जनालाई चाहिँ हामीले उहाँहरूलाई उद्धार गरेर रेस्क्यु सेन्टरहरूमा सेफ हाउसमा हामीले माइती नेपाल हुँदै बुझाएका छौँ भने त्यसै गरी भारतबाट विभिन्न तरिकाले जानी अनजानी र विभिन्न प्रलोभनमा परेर भारततर्फ आउनेहरूलाई पनि हामीले चाहिँ एसएसबीसँग समन्वय गरेर उहाँहरूको आफन्ती कहाँ बुझाउने काम गरेका छौँ। जस्तै यो तपाईँहरूको जिल्लामा भएका सीमा सुरक्षा बलहरूले चाहिँ नियन्त्रणमा लिएका हुन्छ नि भन्सार छली गरेका सामग्रीहरू पूर्ण रूपमा नाका बन्द छ त हामीले भनिराखेकै छौँ, तर अघि अनौपचारिक रूपमा तपाईँसँग कुराकानी गर्दा पनि झन्डै ठुलै परिणामको तपाईँले कुराकानी गर्दै हुनुहुन्थ्यो, हामीले नियन्त्रणमा लिएर बुझाएका छौँ भनेर। यो कस्तो भयो भने हामीले बन्द छ पनि भनिरहेछौँ, फेरि नियन्त्रण पनि लिइरहेछौँ भनेको अब छली भएका चिजहरू चाहिँ खुल्ला सिमानाको कारणले गर्दाखेरि यस्तो अवस्थालाई फाइदा उठाएर त्यस्तो इलिगल तत्त्वहरूले केही व्यापारिक प्रयोजनको लागि केही फाइदाको लागि उनीहरूले चाहिँ लुकीछिपी गएर ल्याउन सक्ने सम्भावना पनि छ। त्यो देखिया पनि छ, प्रमाणित पनि भएको छ। त्यसले केले प्रमाणित गर्छ भनेपछि हामीले यो आर्थिक वर्षमा साउनदेखि यता अहिलेसम्म चाहिँ 3 करोड 48 लाख भन्दा बढीको सामान हामीले अहिले भन्सार दाखिला र विभिन्न निकाय सम्बन्धित निकायमा आवश्यक कारबाहीको लागि साधन मानवदेखि लिएर लागु औषध, सुर्तीजन्य पदार्थहरू, कृषिजन्य पदार्थहरू, चौपाया, सवारी साधन, प्रतिबन्धित नोट यस्ता हामीले नियन्त्रणमा लिएर सम्बन्धित ठाउँमा बुझाएको अवस्था छ। यसले पनि प्रमाणित गर्छ। त्यो त्यही भने मैले जस्तो हामीले अझै पनि यो आर्थिक प्रलोभनका कारणले गर्दा नागरिकको सुरक्षा, यो स्वास्थ्य सुरक्षाको विषयका कारणले अहिले लकडाउन गरिएको हो, खास गरी कोभिड नियन्त्रणका लागि हामी सचेतनाका कार्यक्रमहरू पनि चलाइराखेका छौँ। यसको प्रभावकारितामा प्रश्न उठ्ने खालको स्थिति सिर्जना हुन्छ या प्रहरीको सक्रियताका कारणले गर्दा ती सामग्री नियन्त्रणमा भएको, कुन एङ्गलबाट चाहिँ विश्लेषण गर्ने? अहिले हामीसँग 8वटा बिओपीहरू छन् र बिओपीहरूले 1 जना बराबर हामीले हेर्दाखेरि 3 देखि 4 किलोमिटर हेर्नुपर्ने हुन्छ र हाम्रो बिओपी निगरानी र विभिन्न किसिमको भौगोलिक बनावटले पनि केही असर गरेको छ र त्यहाँका स्थानीयहरू जो चाहिँ नजिकै बोर्डर नजिकै घर हुनेहरू जो हुनुहुन्छ उहाँहरूले विभिन्न ठाउँबाट विभिन्न प्रलोभनको लागि लुकीछिपी ल्याइरहने अवस्थालाई हाम्रो एपिएफले चाहिँ नियन्त्रणमा लिएर बुझाएको अवस्था छ। त्यसलाई निरुत्साहित गर्नको लागि यो इलिगल ट्रेडलाई निरुत्साहित गर्नको लागि नै हो। यसमा चाहिँ प्रभावकारिता भन्ने कुरा अब विगतभन्दा प्रभावकारिता धेरै भएको देखिन्छ। विगतमा भन्दा धेरै मात्रामा हामीले चाहिँ नियन्त्रण चोरी तस्करीको नियन्त्रणमा लिएर हामीले बुझाएकोले नै प्रमाणित गर्छ कि अहिलेको सुरक्षा चाहिँ पहिलाभन्दा प्रभावकारी मजबुत छ, प्रभावकारी छ। त्यसकारणले गर्दा नियन्त्रणमा हामी ठुलो परिमाणमा लिन सफल भएको छ। ओके, अब बिओपीको कुरा गरि नै हाल्नुभयो। त्यहाँ केही बेर पछि प्रवेश गर्ने मेरो विचार थियो। झन्डै 82.6 किलोमिटर जतिको पेरिफेरीमा हाम्रो सीमा सुरक्षा गर्नुपर्ने अवस्था छ। यस ठाउँमा 8वटा बिओपी स्थापना भइसकेका सन्दर्भहरू हामीले थाहा पाइ नै सक्यौँ। कस्तो व्यवस्थापन मिलाउनु भएको छ? यो झन्डै थुप्रै क्षेत्रफल हेर्नुपर्ने अवस्था रहेछ। खास कतिवटा चाहिँ बिओपी आवश्यक थियो, त्यहाँ कति चाहिँ अहिले निर्माणको क्रममा छन् र कसरी चाहिँ व्यवस्थापन, जनशक्तिको व्यवस्थापन गरिरहनु भएको छ? अब नेपाल सरकार र सङ्गठनको नीति अनुरूप हामीले 3 देखि 4 किलोमिटरमा एउटा बिओपी स्थापना गर्नुपर्नेमा यो बर्दिया जिल्लामा हामीले जम्मा 29वटा प्रस्तावित बिओपीहरू हुन्। त्यसमध्येको 8वटा बिओपी स्थापना भइसकेका छन् भनेपछि त्यसै गरी 7वटा निर्माण भइरहेका अवस्था छन्, भवनहरू निर्माण भइरहेछन् भनेपछि त्यसै गरी अन्य बिओपीहरू स्थापनाको लागि हामीले जग्गा प्राप्तिदेखि ल्याएर अन्य प्रोसेसमा अगाडि बढिरहेछ र हामीले बर्दिया जिल्लामा बिओपी मात्रै होइन, बोर्डर सीमा इलाकालाई हामीले डिजिटल वाल पनि लाउने काम गरिरहेछौँ। डिजिटल सीसी क्यामेरा जडान अहिले हामीले 2 ठाउँमा, बोर्डर इलाकाको 2 ठाउँमा, मुख्य नाकामा 2 ठाउँमा हामीले सीसी क्यामेरा पनि जडान गरेका छौँ। यसलाई पनि बढाउँदै लाने हाम्रो उद्देश्य छ ताकि सीमालाई प्रयोग गरेर हुने हरेक गलत क्रियाकलापहरूलाई नियन्त्रण र निगरानी बढाउनको लागि यो काम अगाडि बढाएको छ। अनि यो सीमा सुरक्षाका लागि तपाईँहरूले जति पनि काम गरिरहनु भएको छ, खास गरी अझ बर्दिया त अहिले पछिल्लो समय वन्यजन्तु र मानव द्वन्द्वको चपेटामा परेको छ
विभिन्न घटनाहरूले त्यस्ता पनि देखिन्छन् कि बाघको आक्रमणबाट मानिसहरूको मृत्यु भएको र स्थानीयहरूको आक्रमणले गर्दा वन्यजन्तु घाइते भएका समाचारहरू पनि हामीले सुनिराखेका छौँ। तपाईँहरू सीमा क्षेत्रमा बसिरहँदाखेरि चाहिँ आफू कतिको यो वन्यजन्तुबाट सुरक्षित भएको महसुस गरिरहनु भएको छ? अझ त्यहाँ त अहिले बाघ तपाईँहरूकै बिओपीको छेउछाउमा पटक पटक देखिराखेको छ भनेर भनिएको छ। यो चाहिँ हाम्रो एउटा एरिया खादा कोरिडोरमा त्यो सिमानामा हाम्रो एउटा बिओपी पनि छ। त्यो लगभग तपाईँको 1 किलोमिटर झन्डै 1 किलोमिटर त्यो वन्यजन्तु वारपार गर्ने बाटो पनि मुख्य नाका पनि रहेछ। त्यो एरियामा हाम्रो एउटा बिओपी छ र त्यस्तो र दक्षिणतिर भारततर्फ चाहिँ सबै ठाउँमा जङ्गल पर्ने वन पर्ने र केही पश्चिमतिर चाहिँ एउटा नेसनल पार्क पनि पर्छ भारतको। त्यसले गर्दा त्यो वन्यजन्तु आवजात गर्दाखेरि त्यसको थ्रेट बढाएको छ र त्यही इलाकामा अब म आइसकेपछि पनि 7 जना त्यही एरियामा विभिन्न अवस्थामा चाहिँ स्थानीयहरूलाई आक्रमण गरेको अवस्था र घरपालुवा जनावरलाई पनि आक्रमण गरेको अवस्था छ। यसलाई मध्यनजर गरेर हामीले चाहिँ तुरुन्त बिओपी स्थापना गरी त्यो बिओपीमा हामीले भेहिकल पनि व्यवस्था गरेका छौँ नाइट पेट्रोलको लागि र त्यही इलाकामा हामीले अन्य निकायसँग समन्वय गरेर वनसँग तालसँग समन्वय गरेर हामीले हाइपोस्टको पनि व्यवस्था गऱ्यौँ। 2वटा हाइपोस्ट पनि हामीले खडा गरेका छौँ। यसै गरी अब अन्य इलाकाहरूमा पनि हामीले स्थानीयसँग र नेपाल सरकारसँग हाम्रो सङ्गठनबाटै निर्देशन भएअनुसार हामीले चाहिँ अरू त्यस्तै गरी हाइपोस्टहरू ताकि रातको समय र दिनको समयमा जनावरको र निगरानी बढाउनको लागि र जनावरको थ्रेटबाट र त्यस्तै साप किराकाटी अन्यको थ्रेटबाट पनि बच्नको लागि हामीले हाइपोस्टहरू बनाइरहेको छौँ। तपाईँहरूको सङ्गठन खास गरी प्रत्यक्ष रूपमा नागरिकसँग सिधै सम्पर्क पनि नभए जस्तो देखिने, जस्तो नेपाल प्रहरीको सोझो सम्पर्क समुदायसँग रहन्छ अनि सिधै चाहिँ अब यो अन्य गतिविधिमा पनि डाइरेक्टली इन्भल्भ हुन नमिल्ने खालको एउटा सङ्गठनात्मक स्वरूप छ। यसले चाहिँ कतिको खुला रूपमा काम गर्न पाइराखेको जस्तो, अथवा म यो फोर्समा म सशस्त्रमा नभएर नेपाल आर्मीमा भएको भए अथवा नेपाल प्रहरीमा भएको भए अझ बढी चाहिँ नागरिकसँग घुलमिल भएर काम गर्थेँ भन्ने खालको लाग्छ तपाईँलाई? होइन, यो आफ्ना प्रकृति त हुन्छन् नै, मैले चाहिँ काम गर्दै जाँदा त्यस्ता खालका चुनौतीहरू फिल हुन्छ कि हुँदैन भन्ने विषयसँग। अब तपाईँको जिज्ञासा तपाईँकोलाई ठिकै हो, तर यस्तो हुन्छ हामी आर्म पुलिस फोर्समा हामीलाई दिएको नेपाल सरकारले दिएको म्यान्डेट र नेपाल सरकारले बेला बेलामा तोक्ने अन्य कामहरू मध्येको अहिले डेडिकेटेड फोर्सको रूपमा डेभलप गर्दै गएको छ अहिले सीमा इलाकाको लागि, सिमानाको लागि भनेर। अब त्यसमा हामीहरू सिमानामा के गर्ने भनेर हामी क्लियर छौँ र सिमानामा हुने बासिन्दा पनि त्यसमा डाइरेक्टली रिलेटेड छ। त्यही भएर हामीले जनचेतनामूलक कार्यक्रमहरू उहाँहरूसँग प्रत्यक्ष जानको लागि इन्फर्मेसन मस्ट इम्पोर्टेन्ट होइन, इन्फर्मेसन लिनको लागि र उहाँहरूको आवश्यकताहरू, उहाँको समस्या, त्यहाँको वास्तविक के हो त, इसेन्स के हो भने पत्ता लगाउनको लागि हामी त्यहाँ पुग्छौँ। र हामीलाई सीमा इलाकामा काम गर्दाखेरि र अन्य क्रियाकलापहरू जस्तो रासो सम्बन्धी, त्यसै गरी क्राउड कन्ट्रोल सम्बन्धी, डिजास्टर सम्बन्धी हामी जनतासँग जानलाई, जनतासँग भिज्नको लागि, जनतासँग पुग्नको लागि यो सबै सर्भिस, सीमाको सर्भिस, सबै सर्भिस चाहिँ जनतासँगै रिलेटेड। मैले खास गरी किन पनि भनिरहेको भने जस्तो विपद आइलाग्यो, उद्धार तथा व्यवस्थापनका लागि सशस्त्र प्रहरी आम बुझाइ छ नि खास गरी मान्छेहरूको। त्यसै गरी कतै आन्दोलन जुलुसहरू भइराखेको छ, त्यसबाट हुन सक्ने क्षतिलाई रोक्नका लागि फेरि पनि लट्ठी समात्नुपर्ने अनि फेरि पनि अगाडि लाग्नुपर्ने सशस्त्र प्रहरी, अनि त्यो साझेदारीमा त हुन्छ नै, त्यो भइ नै हाल्यो। अनि यता फेरि सीमा सुरक्षाको दायित्व फेरि सशस्त्र प्रहरी, अहिले फेरि अझ निकुञ्जको छेउछाउमा बिओपी स्थापना भएको कारणले गर्दा वन्यजन्तुबाट पनि बचाउनु पर्ने एउटा खालको दायित्व सशस्त्र प्रहरी। भनेपछि त्यस अर्थमा मैले अघिको कुरा चाहिँ उठाएँ तपाईँलाई। होइन, हामी जुन काममा छौँ, जुन म्यान्डेट अनुसार दिएको छ त्यसमा सक्षम र अब्बल छ कि छैनौँ र हामीले गर्ने काम प्रोफेसनल छ कि छैन, त्यो सबभन्दा ठुलो महत्त्वपूर्ण हो। हामी डिजास्टरमा हाम्रो पूर्व तयारी हामी प्रिपेयर्ड, हामी अवेर पनि छौँ, प्रिपेयर्ड पनि छौँ। त्यसै गरी हाम्रो बिओपीमा त्यसमा हामीले गर्ने कामहरू के हो, कसो हो, कसरी गर्ने, कसरी बिओपी स्थापना गर्ने, नेपाल सरकार सङ्गठन प्रमुखको निर्देशन अनुसार र हाम्रो बाहिनीको हाम्रो प्रत्यक्ष अभिभावक अनुसार हामीले चाहिँ आफ्नो काम गरिरहेछौँ होइन। त्यसमा चाहिँ कुन सङ्गठन के भन्ने कुरा मैले त्यसरी भन्दा पनि अब यसमा चाहिँ अझ फेरि थप व्यावसायिक बनाउनका लागि चाहिँ अझै केही आवश्यक छ कि सशस्त्रलाई जस्तो सङ्गठनात्मक स्वरूपका हिसाबले चाहिँ छुट्टै जिम्मेवारीका साथमा तपाईँहरू उभिरहनु भएको छ, समन्वय त हुन्छ नै विभिन्न ठाउँमा, अब जस्तो मैले त्यो भनि नै हालेँ अघि नै। तर यति हुँदाहुँदै पनि सबै क्षेत्रमा इन्भल्भ भइरहनु पर्दाखेरि चाहिँ कस्तो कठिनाइको अनुभूति चाहिँ सशस्त्र प्रहरीले गर्छ एउटा सङ्गठनात्मक रूपमा भन्ने प्रश्न चाहिँ मेरो थियो खास। होइन, हामीले पाएको म्यान्डेटमा 13वटा म्यान्डेट छ होइन। त्यसमा हाम्रो जनशक्ति जति छ त्यसलाई चाहिँ माथिबाट म्यानेज गरेर
डिप्लोय गरिएको हुन्छ होइन। र हामीसँग भएको जनशक्तिबाट विपदमा हामी सदस्य छौँ होइन। त्यसमा विपदमा हामीसँग भएको रिसोर्सेस, म्याक्सिमम रिसोर्सेस हामी मात्र होइन, इभन नागरिक पनि खटिन्छ त्यो विपदको बेला मानव सेवाको लागि होइन। त्यसमा हामी चाहिँ हाम्रो ट्रेनिङ सेन्टर छ, ट्रेनिङ सेन्टरबाट हाम्रो ट्रेन म्यान पावर छ, अलिकति इक्विप्ड छ हाम्रो, त्यसले गर्दाखेरि मात्रै अलिकति स्किल म्यान पावर भएको हुनाले अलि सक्षम देखिन्छ र अलि कठिन परिस्थितिमा एपिएफलाई यसले गर्छ है भन्ने एउटा जनमानसमा विश्वास पनि छ र गरि पनि रहेछ। हामीले त्यो तयारी पनि गरिरहेछौँ र अन्य कामहरू, अन्य जुन कामहरू छन् त्यसमा पनि हामी तयारी अवस्थामा छौँ। जस्तो भोलि केही पर्दाखेरि परिस्थिति परिवर्तन हुँदाखेरि पनि एपिएफले के गर्ने र कसरी गर्ने भन्ने कसरी जाने भन्नेमा ऊ तयारी अवस्थामा भएको हुनाले आफूले गर्ने क्रियाकलापमा त्यस्तो कठिनै परिस्थिति सिर्जना भएको छैन र त्यस्तो अवस्था पनि आएको छैन। मैले खास के अपेक्षा गरेको थिएँ यहाँनिर जवाफको भने तपाईँसँग, खास गरी हामीले 29वटा प्रस्तावित बिओपीको कल्पना चाहिँ 29वटा गरेका थियौँ बर्दियामा, अनि 8 किलोमिटर मात्रै स्थापना भएको छ। त्यस हिसाबले हेर्दाखेरि झन्डै एकजनाले 3-4 किलोमिटर जति हेर्नु परेको छ। त्यो एउटा जनशक्तिको एउटा समस्या, अलिकति कम जनशक्ति मेन पावर भएको कारणले गर्दा र यो स्थानको पनि अझै प्रभावकारी व्यवस्थापन छिटो हुन सकेको भए त्यो खालको चुस्त सेवा प्रवाहमा अझै अब्बल ठहरिने थियो सशस्त्र प्रहरी भन्नुहुन्छ झैँ लागेको थियो। खास होइन, त्यसमा हाम्रो स्टेप वाइज, जस्तो अब दक्षिणी सिमाना, उत्तरी सिमानामा, पूर्वी सिमानामा सशस्त्र प्रहरी खटाउने क्रममा अहिले चाहिँ जनशक्तिको आधारमा र ओएनएम बने आधारमा हाम्रो उसमा चाहिँ स्टेप वाइज खटाउँदाखेरि उद्देश्य चाहिँ 2 देखि 3 किलोमिटर, 3 देखि 4 किलोमिटरमा एउटा बिओपी स्थापना गर्ने र त्यसरी सिमानालाई चाहिँ सुरक्षित गर्ने भन्ने नै छ। र त्यस अन्तर्गत हामीले पहिलो र दोस्रो चरणमा गरेर 8वटा बिओपी स्थापना गरिसकेको अवस्था छ। मैले हालकै सन्दर्भमा तपाईँहरूको जनशक्तिको कुरा गरे मात्रै, हल्का निकालेको मात्रै छ। त्यसमा चाहिँ अब स्टेप वाइज अरू जनशक्ति थप भइसकेपछि अरू बिओपी पनि स्थापना हुने क्रममा छ। अहिले अब वर्तमान परिस्थितिमा चाहिँ अलिकति केही अब थोरै जनशक्ति छ, अलि धेरै सिमाना हेर्नु परेको छ। एउटै बिओपीले तपाईँको 10 देखि 15 किलोमिटरसम्म हेर्नु परेको छ, त्यो कठिनाइ छँदैछ। तर त्यसलाई चाहिँ कभर गर्नको लागि अब पेट्रोलिङ सिस्टम, इन्फर्मेसन सिस्टम, भेहिकल पेट्रोल, साइकल पेट्रोल पनि गरिरहेछ हामीले। त्यसरी र मेन पोइन्टहरूमा चाहिँ हामीले चाहिँ केही सानो पोस्टहरू, एफओबी भन्छ, फरवार्ड बेसहरू स्थापना गरेर त्यसरी चाहिँ हामीले अहिले त्यसलाई मेन्टेन गरेका छौँ। र अभियसली पनि अलिकति बिओपी थप्यो भनेपछि त्यो सहज पनि हुन्छ। ओके, अब यो विपदको कुराकानी गरौँ। कस्तो प्रिपरेसन तपाईँले अहिले यो वर्षका लागि गरिरहनु भएको छ? देशको पूर्वी भागमा धेरै हामीले क्षति बिहोर्नु परिसक्यो अहिलेका लागि। पश्चिमतिर त्यति धेरै पानी नपरेको हो भन्ने खालको कुरा पनि छ, जति पूर्वमा परिराखेको छ तुलनात्मक रूपमा। बाढीको जोखिममा बर्दिया पनि छ। पटक पटक योभन्दा अगाडिका वर्षहरूमा हामीले सुनिराखेका खबरहरूले पनि त्यो पुष्टि गर्दछ। त्यस कारणले गर्दा त्यो सम्भावित जोखिमको न्यूनीकरणका लागि पूर्व तयारीमा सशस्त्र चाहिँ स्ट्यान्ड बाई बसेको छ भनिराख्नु भएको छ। के तयारीहरू छन् तपाईँका? अब मनसुन प्रतिकार्य पूर्व तयारी 2078 तयार गरेको छ जिल्लाले। त्यसको आधारमा सशस्त्र प्रहरी बलले आफूले खेल्ने भूमिकाहरूमा आफूले भएको इक्विपमेन्ट्सहरू, हामीसँग भएको रबर बोर्ड, अहिले मनसुनको बेला, फ्लडिङको बेला, विगतमा 72 सालको बाढी, त्योभन्दा पहिला कर्णालीमा विभिन्न ठाउँमा कटान गरेको बाढीले कतिसम्म जोखिम हुनसक्छ, कुन एरिया जोखिम हुनसक्छ, त्यसलाई चाहिँ हामीले आइडेन्टिफाई गरेर त्यसको आधारमा हामीले सबै बिओपीहरूमा कम्तीमा पनि एक सेक्सन टोली, 10 जना टोली स्ट्यान्ड बाई छ। त्यो चाहिँ इक्विपमेन्ट सहित उसँग भएको इक्विपमेन्ट भनेको रबर बोर्ड छ, उसँग लाइफ ज्याकेट छ र केही डोरीहरू छ उसँग। र त्यसै गरी हामीले अन्य निकायहरूसँग समन्वय गरेर हामीसँग भएको भित्रको म्यान पावरलाई पनि हामीले चाहिँ अनुशिक्षण ट्रेनिङ दिएको अवस्था छ। र अहिले पनि अब विपद नआउँदासम्म हामी चाहिँ पूर्व तयारीकै अवस्थामा छौँ अहिले। र पूर्वतिर हेर्दाखेरि र अस्तिको घटनाले गर्दाखेरि पनि हामी योसम्म हुनसक्छ है भनेर त्यो आकलन गरेर हामीले चाहिँ फ्लडिङको बेला, त्यसपछि डुबानको बेला, त्यसपछि अब धेरै करेन्ट स्विफ्ट वाटरमा चाहिँ कसरी रेस्क्यु गर्ने र मान्छे चाहिँ अहिले हराइरहेछ भने त्यसलाई कसरी रिकभर गर्ने भन्ने बारेमा हामीले चाहिँ यो भादा नदीमा, कर्णाली नदीमा पनि हामीले प्र्याक्टिस गरिरहेछौँ। अहिले बारबर्दिया र यो ठाकुर बाबामा चाहिँ अहिले पनि त्यो ट्रेनिङ लिइरहेछ। हाम्रो इन्स्योर साहब खटिएको छ त्यहाँ पनि ट्रेनिङ रिसोर्स पर्सनको रूपमा गएको छ। त्यहाँ पनि ट्रेनिङ भइरहेछ, आजसम्म भइरहेछ, सिमुलेसन आज छ। भनेपछि हामीले हरेक पालिका स्तरमा पनि हामी पुग्दैछौँ। भनेपछि स्थानीय स्तरमा पनि जनचेतनामूलक कार्यक्रम यस्तो भइसकेपछि तपाईँहरूले गर्नु भूमिका यो हो भनेर हामीले त्यो पनि सिकाउँदै गइरहेको अवस्था छ। भने हाम्रो भित्र भएको ट्रेन म्यान पावरलाई र पछिल्लो चरणमा हामीले चाहिँ जो चाहिँ अनुशिक्षण तालिम गराएको म्यान पावरलाई हामीले चाहिँ तयारी अवस्थामा राखेका छौँ ताकि
कतै केही परिहाल्यो भनेपछि त्यो ठाउँसम्म जस्तो बर्दियामा खास गरी अहिले हामीलाई हेरिरहनुभएका दर्शकहरूले चाहिँ हामी सुरक्षित एरियामा छौँ कि छैनौँ अथवा हामी बाढीको कतिको जोखिम क्षेत्रमा छौँ भन्ने कुराको जानकारी तपाईँले दिनुभयो पर्छ यदि भने कुन कुन एरियाका नागरिकहरूले चाहिँ सतर्कता अपनाउनुपर्छ खास गरी? अब विगत हेर्दाखेरि राजापुर एरिया जुन चाहिँ 4 र 7 होइन, अहिले राजापुर एरिया कर्णालीको उसले प्रभाव पार्ने ठाउँमा अलिकति जोखिम छ। त्यसमा पनि विशेष गरेर 4 र 7 र हामीले यतातिर भादा नदीलाई हेर्नु पर्दाखेरि हाम्रो गुलरियादेखि दक्षिण भेग र यता यो भादा नदीको पूर्वी र पश्चिम भाग, त्यो पार्ट चाहिँ अलिक बढी जोखिम छ। जसले गर्दाखेरि यो यहाँ मात्रै पानी पऱ्यो वर्षात भएर भएन कि उत्तरी भागमा दाङतिर सल्यानतिर यतातिर पानी पऱ्यो भने पनि त्यहाँ प्रभाव पार्छ, त्यसले प्रभाव पार्छ, त्यो तयारी। तर अहिले हामी एकदमै अवेर छौँ, तर थ्रेट लेभलभन्दा धेरै तल छ त्यो पानीको बहाव चाहिँ होइन। तर बढी हाल्यो भनेपछि हामीले त्यो तयारी अवस्था। जस्तो नजिकमा बिओपी छ मानौँ है, हुन त तपाईँहरूका समन्वयका संयन्त्रहरू छन् होला, त्योमा अहिले पछि जाउँला, फेरि हामी योभन्दा ठ्याक्कै पछाडिपट्टि त्यो विषयमा कुराकानी गरौँला। नजिकमा बिओपी छ, बाढी आयो र मेरो जमिन कटान गर्दैछ भने म सबैभन्दा छिटो खबर तपाईँहरूसँग गर्न चाहन्छु अथवा सक्छु, म त्यो पहुँचको नजिक छु भने चाहिँ तपाईँहरूबाट त्यो विपदको बेलामा चाहिँ सेवा सिधै लिन सक्ने अवस्था रहन्छ नागरिकले? अभियसली रहन्छ। उहाँहरूले डाइरेक्ट फोन गरे पनि हुन्छ 1114मा फोन गरे पनि हुन्छ। त्यसै गरी हामीसँग हुने अफिसको नम्बरमा 985112 फोन गरे पनि हुन्छ र हटलाइन 1114 नै हो। त्यो बाहेक उहाँहरूले सम्बन्धित ठाउँको त्यहाँको बिओपी पतिहरूलाई पनि डाइरेक्ट फोन गरेर त्यो टोली कतै आदेश नलिएर ऊ तुरुन्तै डिप्लोय हुन्छ। तर डिजास्टर म्यानेजमेन्टको एउटा प्रिन्सिपल के हुन्छ भने फर्स्ट भनेको ह्युमन रेस्क्यु हो, ह्युमन लाइफ जोगाउने हो। त्यसपछि अन्य लाइफहरू जस्तो एनिमल्स लाइफहरू जोगाउने हुन्छ। त्यसपछि प्रपर्टीतिर जान्छ। त्यसको आधारमा यो स्टेप वाइज उनीहरूले काम गर्न थाल्छन्। अनि त्यसपछि रिकभरीको पार्टमा जान्छन् उनीहरू चाहिँ। र यसमा जस्तो तपाईँले भन्नु कटान गरिरहेछ भनेपछि कटान गरिसकेपछि हामीले कोअर्डिनेसनको पार्टमा जान्छ। हामीले पहिला लाइफ थ्रेटमा छ कि छैन हामीले लाइफलाई जोगाउँछौँ। त्यसपछि लिभिङ थिङ्स थ्रेटमा छैन लिभिङ थिङ्सलाई जोगाउन थाल्छौँ। त्यसपछि अनि प्रपर्टी उसको के छ त, उसलाई कति बचाउन सकिन्छ त्यो गर्छ, त्यसलाई उसलाई सेफ ठाउँमा लान्छौँ। त्यसपछि अनि त्यो कटानको बारेमा हामीले अन्य निकायसँग कोअर्डिनेट गरेर के गर्न सकिन्छ, त्यसलाई डाइभर्ट गर्ने हो कि नदीलाई होइन, केही गरेर त्यहाँको भएको लोकल रिसोर्सेस प्रयोग गर्ने हो कि अथवा जिल्लालाई गुहार्ने हो कि अथवा अन्तबाट ल्याएर केही कुरा गर्ने हो कि भन्ने कुरा गर्न सकिन्छ। अस्ति तपाईँले यो कर्णाली नदीको पुल पनि थाहा पाउनु होला, त्यहाँ अलिकति डिस्टर्ब भएको थियो, बाटो तलबाट कर्णाली काटिरहेको बेला सिडिओ साहब लगायत अध्यक्षज्यू विपद व्यवस्थापन अध्यक्षज्यू लगायत हामी टिम गइसकेपछि विभिन्न निकायसँग कोअर्डिनेट गरेर अहिले चाहिँ 3 दिनभित्रै त्यो कटानलाई चाहिँ नियन्त्रण गरेर बोर्डरहरू राखेर नियन्त्रण गरेर अनि त्यसपछि त्यो पानीलाई हल्का डाइभर्ट गरेर त्यहाँ चाहिँ अहिले बाटो सुचारू भएको अवस्था छ। ओके, दर्शक महानुभावहरू, हामी यति बेला सशस्त्र प्रहरी 31 नम्बर गण बर्दियाका प्रहरी उपरीक्षक नरबहादुर राउतसँग कुराकानी गरिराखेका छौँ। उहाँहरूका अनुसार चाहिँ यदि तपाईँलाई कुनै पनि खालको त्यस्तो विपद है, खास गरी प्राकृतिक विपत्तिको जोखिममा छु भन्ने महसुस हुन थाल्यो र वर्षा धेरै भयो र अनि बाढीको पनि सम्भावना देखियो, पानी जम्न थाल्यो, त्यस्तो खालको स्थिति भयो, तपाईँलाई उद्धारको महसुस भएछ भने तपाईँले 24 घण्टा 1114 यो नम्बरमा फोन गर्नुपर्ने हुन्छ र 9851272118 यो नम्बरमा पनि तपाईँ फोन गर्न सक्नुहुन्छ। यदि भयो भने सशस्त्र प्रहरी तपाईँको सेवामा जतिखेरै पनि तैनाथ भएर अगाडि उभिन्छ नि त। मैले भनेको ठिकै। यसपछि हामी समन्वयको पाटोमा जाउँ। अब अघि हामीले थोरै कुरा सीमा सुरक्षाको चुनौतीको विषयमा पनि कुराकानी गऱ्यौँ। त्यसमा समन्वयको वारिपारी भनौँ न, खास गरी हाम्रो आम भाषा चाहिँ वारिपारी भन्ने छ, बोर्डर पारी र यतापट्टिको सुरक्षा संयन्त्रको समन्वय चाहिँ कसरी हुन्छ एउटा प्रश्न सँगसँगै जोडेर विपद व्यवस्थापनका लागि चाहिँ समन्वयको पाटो चाहिँ कसरी मिलाउनुहुन्छ तपाईँहरूले, दुईवटा प्रश्नको सँगै जवाब। यो हाम्रो पारीसँग सीमा सम्बन्धी कुनै इस्युमा डिस्प्युट इस्यु र कुनै पनि इस्युमा पब्लिक इस्युमा पिपल्स इस्युमा कुनै पनि सामान्य कुराहरू छ भनेपछि हरेक अवस्थामा कुनै पनि अवस्थामा त्यो इस्यु हुने बित्तिकै उनीहरूले चाहिँ हाम्रो एसएसबीसँग बिओपी टु बिओपी बटालियन टु बटालियन हामीले कोअर्डिनेट गर्छौँ र यदि त्योभन्दा अलिकति बिग इस्यु छ भने चाहिँ हामीले चाहिँ सिडिओ साहब मार्फत उता डिएम हुन्छ, त्यसै गरी अगाडि बढ्दै जान्छ। र सामान्य इस्युहरू छन्, सामान्य घाँस दाउराका इस्यु सामान्य इस्युहरू छन् भनेपछि त्यही एसएसबीसँगै कोअर्डिनेट गरेर काम गर्छन्। यो छ भने कोअर्डिनेसन। र अर्को कुरा हरेक महिना चाहिँ हाम्रो यताको बिओपी उतातिर बिओपी पतिहरूसँग उनीहरूको कोअर्डिनेसन मिटिङ हुन्छ र इस्युहरूको बारेमा छलफल गरेर अनि त्यसलाई सर्ट आउट गर्ने काम गर्छन्। त्यसै गरी बटालियन टु उता बटालियन पनि कोअर्डिनेसन अनौपचारिक फोनबाट वाट्सएपबाट, त्यसै गरी हाम्रो
औपचारिक रूपमा हाम्रो चाहिँ भेटेर प्रत्येक महिनामा मिटिङ हुने गर्छ। त्यसबाट पनि हामीले चाहिँ भएका पूर्व इस्युहरू, हुन सक्ने इस्युहरू र अब हामीले कसरी यसलाई चाहिँ न्यूनीकरण गर्ने भन्ने विषयमा चाहिँ हामीले कामहरू गर्छौँ। जस्तो आपराधिक गतिविधिहरूको सूचना आदान प्रदान हुन्छ कि हुँदैन त्यो ठाउँमा, त्यही विषयमा चाहिँ जस्तो उतापट्टिबाट होइन, हामीले त्यो मिटिङमा हामीले गर्छौँ। जस्तो अब हाम्रोतिरबाट नेपालबाट मानौँ अब लागु औषध ठुलो परिमाणमा जान लाग्यो, हामीले नियन्त्रणमा लियौँ भने हामीले उहाँहरूलाई के भन्छौँ भने यस्तो यस्तो अवस्था थियो, यसरी हामीले लिएर जाँदैथ्यो भनेपछि त्यो अभियसली उता जाँदैथ्यो उहाँहरू पनि अवेर हुनुहुन्छ यस्तो पनि हुन सक्दो रहेछ भनेर। र उहाँहरूले गरेका त्यस्ता आपराधिक गतिविधिहरू त्यस्ता नियन्त्रण लिनु भएको छ भनेपछि त्यो ट्रान्स बोर्डर क्राइममा भनेपछि त्यो कुरा हामीलाई सेयर गर्नु छ ताकि हामीलाई प्रिकसन अपनाउन र अवेर हुन र इन्फर्मेसन हुन्छ। त्यसले एउटा घटना भन्छु सरलाई कि जस्तो गाउँहरूतिर चाहिँ भारतमा मजदुरीका लागि गएकाहरूले भारतमा केही त्यस्तो गैर कानुनी काम गरेर फर्किएपछि भारतको प्रहरी चाहिँ सिधै त्यो गाउँमा पुगिराखेको हुन्छ बिना समन्वय भन्ने खालका समाचारहरू आइरहेका हुन्छन्। योमा कतिको सत्यता हुन्छ? यो चाहिँ यसमा अब म आइसकेपछि त्यस्तो देखिया छैन, मैले अहिले प्रत्यक्ष भोग्या पनि छैन र त्यसरी आउन पनि पाइँदैन। जस्तो हाम्रो सीमामा कतिपटक त हतियारसहितै आयो भन्ने समाचारहरू आइरहेको हुन्छ। त्यो हतियारसहित जुन जुन ठाउँमा आएको होला नि त्यो नियन्त्रणमा पनि लिएको होला नि त। नियन्त्रणमा लिएर इलिगल्ली आएर त नियन्त्रणमा लिएर कारबाही गरे नि त, होइन? लिगल्ली आएको भए त उनीहरू सजिलै जान्थ्यो होला। त्यो इलिगल हो, त्यो मिल्दैन र आउन पनि दिइँदैन र एपिएफ त्यसमा अवेर छ। जस्तो यो सन्दर्भमा कसरी कोर्डिनेसन हुन्छ? जस्तो यहाँबाट एउटा कुनै अपराध गरेर आफूलाई लुकाउनका लागि भनौँ न अपराधबाट भाग्दै गरेर कानुनको नजरबाट भाग्दै गर्दा भारतीय भूमिमा गएर ऊ लुकिराखेको अथवा भारतबाट आपराधिक गतिविधिमा संलग्न भएर हाम्रो यहाँ आएर बसिराखेको सूचनाको आदान प्रदान चाहिँ त्यसको मेकानिजम के हो? त्यसको मेकानिजम कोर्डिनेसनै हो। उतातिरको सेक्युरिटी फोर्सेससँग कोर्डिनेसन गर्ने, त्यो सम्बन्धित पार्टसँग अब कहाँसम्म छ, कुन पार्टमा छ होइन, त्यो कोर्डिनेसन गर्ने। त्यसपछि उनीहरूले ह्यान्डओभर नै गर्छन्, सुपुर्दगी भन्छ, त्यो कानुनअनुसार उनीहरूले ह्यान्डओभर गर्छ। ओके, अब विपदको समन्वयको कुरा। अब विपदमा चाहिँ के हुन्छ भने यदि बोर्डर इलाकामा, बोर्डर एरियामा कुनै पनि डेभलपमेन्टले होस् अथवा पिपुल्स एक्टिभिटिजले होस्, कुनै पनि त्यहाँ चाहिँ अब डिजास्टर आउने जस्तो छ होइन, ह्युमन थ्रेट बढ्न थाल्यो अथवा यता वारपार कुनै पनि एरियामा पर्न थाल्यो भनेपछि उतातिर एसएसबी लगायत अन्य निकायले हामीसँग समन्वय गर्छ र हामीले पनि उनीहरूसँग समन्वय गरेर त्यसलाई मिटिगेसनको तरिका, अब कसरी घटाउने त, त्यसलाई हुनसक्ने सम्भावित थ्रेटलाई कसरी घटाउने, त्यसलाई डेभलपमेन्टलाई सम्बन्धित ठाउँसँग हामीले कोर्डिनेट गरिदिने हो कि अथवा त्यहाँको पिपुल्सहरूले गरेको जस्तो अब बोर्डर सीमा इलाकामा मानव डिल बनाउन थाल्यो भने त्यसले चाहिँ त्यो पानी जमेर चाहिँ कतै डुबान हुन थाल्यो अथवा उतातिर अथवा यता डुबान हुन्छ भने त्यसलाई रोक्नको लागि हामीले चाहिँ त्यो पिपुलसँग डाइरेक्ट भनेर हुन्छ कि अथवा अन्य निकायसँग समन्वय गरेर त्यो समन्वयात्मक भूमिका हामीले चाहिँ निभाउँछौँ। त्यसरी हामीले चाहिँ डाइरेक्ट हाम्रोसँग कुरा पनि हुन्छ र समन्वयको उसमा चाहिँ कुनै समस्या पनि छैन। र यदि अब त्यो सीमा इलाकामा कुनै पनि डिजास्टर आयो, मानव कुनै थ्रेट भयो अथवा बाघले केही गर्यो अथवा केही भनेपछि त्यो डाइरेक्ट उतातिरको निकायसँग हाम्रो निकायसँग हामी समन्वय गरेर नै काम गर्छौँ, त्यसमा समस्या छैन। अनि जिल्लाभित्रको विपदको अब जिल्लाभित्रको विपदमा चाहिँ हाम्रो जिल्ला व्यवस्थापन समिति नै छ, त्यो हाम्रो सिडिओ साहबको अध्यक्षतामा छ होइन, त्यो उहाँहरूको अध्यक्षतामा हाम्रो सबै निकाय छ। हामीसँग त्यो विपद प्रतिकार योजना 2078 पनि तयार भएको छ, त्यसमा चाहिँ कोले के गर्ने र कोसँग के क्यापेसिटी छ होइन, र त्यो रिसोर्सेसहरू म्याक्सिमम युटिलाइजेसन गर्नको लागि हामीसँग भएका त्यो रिसोर्सेस सबैले प्रयोग गर्ने हो। जुन जुन ठाउँमा जसले जे सक्छ त्यो गर्ने, जस्तो रेड क्रसले आफ्नो काम गर्ला, हस्पिटलले आफ्नो एक्टिभेट हुन्छ होइन, त्यसै गरी अन्य निकायहरूले आफ्नो जस्तो अब सेल्टरका कुराहरू आउलान् त्यहाँ, सेक्युरिटीका कुराहरू आउलान् त्यहाँ होइन, त्यसै गरी अब त्यहाँ कोही मान्छे अब लाइफ थ्रेटका कुराहरू आउलान् त्यसलाई तुरुन्त अब हेलिलिफ्ट गर्नुपर्ने होला भनेपछि त्यसै गरी कसको के रिसोर्सेस छ त्यो सबै रिसोर्सेसहरू म्याक्सिमम त्यसलाई चाहिँ सबै प्रयोग हुन्छ त्यहाँ। त्यो चाहिँ अध्यक्ष हाम्रो सिडिओ साहब नै हुनुहुन्छ, त्यसमा हामी सदस्य छौँ। सबै त्यो प्रतिकार्यमा भएका स्टक होल्डरहरूदेखि ल्याएर पिपुल्सहरूदेखि ल्याएर भोलिन्टियर्सहरू सबै एक्टिभेट हुन्छ। ओके, अब हामी अन्तिमतिर छौँ, निर्धारित समय सकिने आँटेको छ। थोरै वैयक्तिक कुरा गरौँ है। यो अलिकता इन्टेन्सनले अथवा मानवीय स्वभावले पनि यी अघि तपसिलका कुराहरू हामी जति गरिराखेका छौँ, जति जे गरिराखेका छौँ त्यसलाई च्यालेन्ज गर्ने चाहिँ हामी भित्रकै एउटा त्यो गुण हुँदो रहेछ। त्यो गुण भएका तपाईँका सहकर्मी साथीहरूका कारणले गर्दा अप्ठ्यारो प्रश्न भोग्नु परेको छ कि छैन तपाईँलाई? यो अलि नमिठो तर सत्य प्रश्न, केही घटनाहरूले पुष्टि गर्छ व्यक्तिगत आचरणले गर्दा। जस्तो कुनै यो चोरी पैठारीमा संलग्न भएका मैले बुझेँ। जस्तो यस्तो हुन्छ, अब मान्छे
हाम्रो भनेको हाम्रो ठुलो झुन्डमा काम हुन्छ। जस्तो हामीसँग त्यहाँ पनि 500-600 जना जनशक्ति छ र विभिन्न पृष्ठभूमिबाट आएको हुन्छ हाम्रो कर्मचारीहरू, विभिन्न कल्चरबाट आएको हुन्छ, विभिन्न रिलिजनबाट आएको हुन्छ, विभिन्न तपाईँको भूभागबाट आएको हुन्छ। उसको आफ्नै स्वभाव हुन्छ त्यो, र त्यो ठुलो झुन्डमा आउँदाखेरि त्यो स्वभाव कोहीसँग नमिल्न पनि सक्छ। ती कुराहरूले गर्दाखेरि म्यानेजमेन्टको पार्टमा चाहिँ कतिपय अवस्थामा अप्ठ्याराहरू आउन सक्छन्। त्यस्ता अप्ठ्याराहरू आइसकेपछि त्यहाँ उसले चाहिँ कुनै इलिगल एक्टिभिटिजमा इन्भल्भ हुनसक्छ। त्यस्ता क्रियाकलापलाई रोक्नको लागि यस्ता क्रियाकलाप हुन सक्छन् भन्ने हिसाबले नै हामीसँग अहिले सशस्त्र प्रहरी नियमावली छ, जसले चाहिँ उसलाई कारबाही गर्छ, जसले चाहिँ यस्तो पनि क्रियाकलाप गर्न सक्छ है उसले भनेर उसलाई चाहिँ उसको दण्डित गर्ने आधार उसको चाहिँ कसुर अनुसार कुन कसुर गर्यो त उसले फटिक भन्छ, सामान्य कसुर गरेछ भने चाहिँ उसलाई चाहिँ हामीले फटिक भनेको शारीरिक थकावट टाइपका दिन्छ भने चाहिँ त्यसलाई नैसियतदेखि ल्याएर उसलाई जागिरबाट नोकरीबाट हटाउनेसम्मका हामीले कारबाही गर्छौँ। र त्योभन्दा अझ जघन्य अपराध छ भनेपछि उसलाई त्यही अनुसार विशेष अदालत मार्फत हामी कारबाही गर्छौँ। ओके, अब अन्तिममा नागरिकबाट यो खास गरी सशस्त्र प्रहरीसँगै अहिले विपदको समयमा सङ्कटका सारथी बन्नुभएका सबैलाई उच्च सम्मान गर्दै यो सङ्कटको सारथी एउटा सशस्त्र प्रहरी बल पनि हो। अहिले कोरोनाको समयमा मात्रै नभएर विभिन्न प्राकृतिक विपत्तिहरूसँग जुझ्नका लागि जुन सारथीको भूमिका निर्वाह गरिराखेको छ सशस्त्र प्रहरी बलले, यसले चाहिँ नागरिकबाट के अपेक्षा राख्दछ खास? अब हामी सशस्त्र प्रहरी बल बर्दिया जिल्लामा खटिरहँदाखेरि मेरो अनुभवमा नागरिकबाट मैले प्रशस्त मात्रामा सहयोग पाएको छु र उहाँहरूबाट इन्फर्मेसन पनि पाएको छु। त्यो बाहेक त्यतिले मात्रै पर्याप्त हुँदैन। म चाहन्छु कि हाम्रा नागरिक अझै सचेत रहौँ र सीमाको बारेमा उहाँहरूलाई जानकार होस् र सीमा भनेको के हो, सीमामा गर्नुपर्ने क्रियाकलाप र नागरिकको दायित्व के होस् उहाँहरूले त्यो थाहा पाउनुहुन्छ भन्ने हिसाबले थाहा दिनलाई नै हामीले इलिगल ट्रेडदेखि ल्याएर सीमामा हुने गतिविधिको बारेमा चाहिँ हामीले चाहिँ अवेरनेस प्रोग्राम यो 4 ठाउँमा गऱ्यौँ। हामीले सीमा इलाकामा नै गऱ्यौँ, त्यो केही प्रभावकारी पनि भयो। उद्योग वाणिज्यसँग मिलेर हाम्रो सबै सुरक्षा निकाय टिमहरू गरेर गऱ्यौँ र उहाँहरू त्यसमा अवेर हुन जरुरी छ। र अर्को कुरा, उहाँहरूको आफ्नो सीमा इलाकाबाट कुनै पनि अवैध गतिविधिहरू बाहिरको मान्छेले आएर गर्ने त्यो गर्न दिनु हुँदैन र सीमाको महत्त्व उहाँहरूले बुझ्नुपर्छ, बुझाउनुपर्छ र अझै बुझ्नु जरुरी छ र केही व्यक्तिहरूले बुझ्नु भएको छैन, त्यसलाई बुझाउनु जरुरी छ। र उहाँहरूले अहिलेसम्म हामीले देखेको त राम्रै सहयोग गर्नुभएको छ, राम्रै गरिरहनु भएको छ। माटोको महत्त्व, सीमाको महत्त्व विशेष गरी उहाँले बुझ्नुपर्ने सीमा इलाकामा गर्नुपर्ने काम, गर्न नहुने काम र बाहिरको मान्छेलाई पनि सीमा इलाकालाई दुरुपयोग गर्न दिनु हुँदैन। त्यो सीमा भनेको हाम्रो सशस्त्र प्रहरीले एउटा रेखाङ्कनका हिसाबले सुरक्षा गरिरहे पनि हाम्रो दायित्व पनि त्यहाँ रहन्छ। नागरिक पनि त्यति सचेत हुन जरुरी छ। हस्, हुन्छ। यो बिहानको समयमा थोरै संवाद तर एकदमै अर्थपूर्ण संवादका लागि यो समय उपलब्ध गराइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। अब यो समय उपलब्ध गराउनु भयो हाम्रो बर्दिया जिल्ला सशस्त्र प्रहरी बल सम्पूर्ण कर्मचारीहरूको तर्फबाट र यो एनटिभी कोलपुरको टिमलाई यहाँ आएर मेरो कुराहरू बर्दियामा हामीले गरेका गतिविधिहरू जनतासामु पुर्याउने एउटा मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हामीसँग संवादमा हुनुहुन्थ्यो नरबहादुर रावतज्यू। उहाँ हुनुहुन्छ सशस्त्र प्रहरी 31 नम्बर गण बर्दियाका प्रहरी उपरीक्षक। उहाँसँगको कुराकानी गर्दै गर्दा विपदको समय छ, विपदका कुनै पनि बेला विपद चाहिँ निम्तिन सक्ने भएका कारणले गर्दा सजगता सावधानी चाहिँ सबैले अपनाऊ। यदि अप्ठ्यारो परेको महसुस भयो र विपदमा परि नै हाल्छु अथवा मलाई उद्धारको आवश्यकता महसुस भयो भने चाहिँ मलाई अब कसैले उद्धार गर्नुपर्छ, रेस्क्यु गर्नुपर्छ भन्ने खालको भाव तपाईँमा उत्पन्न हुने खालको गतिविधि त्यहाँ देखिन थाल्यो भने त्यहाँ चाहिँ 11-14 नम्बर तपाईँले फोन गर्नुपर्ने हुन्छ। योमा चाहिँ पैसा लाग्दैन मेबी। त्यसै गरी 98-512-72-118 तपाईँले फोन गर्नुभयो भने तपाईँले बर्दियाको हकमा चाहिँ सशस्त्र प्रहरी बलले जुनसुकै बेला पनि तपाईँलाई सहयोग र सेवा प्रदान गर्न सक्ने कुरा आजको संवादमा हामीले कुराकानी गऱ्यौँ। सीमा क्षेत्रमा भइरहेका विभिन्न गतिविधिलाई नियन्त्रणमा लिनका लागि त्यहाँ भइरहेका सशस्त्र प्रहरीका तर्फबाट भइरहेका प्रयासहरू, बिओपीमा भएका जनशक्ति लगायत थुप्रै विषयमा कुराकानी गऱ्यौँ। यो संवाद तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दै उत्पादन युनिटसँगै पुरुषोत्तम सापकोटा आजको यो बिहानीमा तपाईँको सुन्दर दिनको कामना गर्दै बिदा माग्छ। नमस्कार, शुभ दिन।